नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ रमेश लेखक। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, अनुभवी पनि हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने प्रयास गर्नेछु। नेपाली कांग्रेसको नेतृत्वमा केही कम्युनिस्ट हौं भन्नेहरू समेत सामेल रहेको संयुक्त सरकार छ, कांग्रेसको नेतृत्वमा छ। यो सरकारले नेपाली जनले जो आश गर्थे त्यसमा कतिपय सवालमा मानिसमा निराशा पैदा भएको छ। महँगी बढेको छ, विभिन्न क्षेत्रमा व्यभिचार छ, अनेकौं समस्या यसै तेर्सिएको छ। कांग्रेसको महाधिवेशन 14औं महाधिवेशन सम्पन्न भएको छ। त्यसपछिका कार्यकर्ताहरूमा अन्यल पनि छ। कतिपय परराष्ट्र मामिलाका सवालमा प्रश्न छ। आन्तरिक राजनीतिक घटनाक्रमहरू एकपछि अर्को यसरी पनि थेगिन्छ र भन्ने प्रश्न पनि उठेका छन्। आज म रमेश लेखकसँग समग्र विषयहरूलाई क्रमशः उठान गर्ने प्रयास गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। तपाईसँग लामो समयपछि आज संवाद गर्ने अवसर प्राप्त भयो। धन्यवाद छ यहाँलाई, यहाँ आइदिनु भयो। म अब सिधै कहाँ प्रवेश गरेँ भने कांग्रेसको महाधिवेशन र त्यसपछिको अवस्थाका बारेमा। महाधिवेशन सकियो, नेतृत्वको चयन भयो, तर नीतिगत सवाल पर कांग्रेसमा न छलफल हुन्छ। तपाईहरुले एक समयमा सन्दर्भमा नेतृत्वले भनेको थियो नीतिको पनि हामी एक हिसाबले महाधिवेशन जस्तै गर्नेछौँ, अर्थात् छलफल गर्नेछौँ। नेतृत्व त चयन भयो, तर कांग्रेसको कोर्स कता हो भन्ने बारेमा मानिसले प्रश्न गरे। खास गरी कार्यकर्ताहरूमा अन्यल छ। यो के भएको? यसरी चल्छ भन्ने प्रश्न। पहिलो कुरा त यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले भन्नुभयो जस्तै लामो समयपछि हाम्रो भेटघाट भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। र अर्को, अब यहाँले जुन प्रश्न गर्नुभएको छ, कांग्रेसको 14औं महाधिवेशन सम्पन्न भएको छ, कतिपय कुराहरू गर्न बाँकी रहेको अवस्था छ। त्यसमा मूल विषय भनेको एउटा हामीले 14औं महाधिवेशनमा नेतृत्व चयनमै केन्द्रित भयो र नेतृत्व चयन गर्ने काम गऱ्यौँ। हाम्रा सबै महाधिवेशनहरूमा नीतिगत विषयहरूलाई पनि महाधिवेशनले एउटा निष्कर्षमा पुर्याउने र नेतृत्व पनि चयन गर्ने गर्थ्यो। जस्तो त्यसमा चाहिँ त पार्टीको नीति तथा कार्यक्रमहरू आउने, पार्टीमा समसामयिक विधान संशोधनको आवश्यकता भयो भने विधान संशोधन गर्ने, पार्टीका आर्थिक, सामाजिक, राजनैतिक सबै विषयहरूमा दृष्टिकोणहरूलाई छलफल गरेर निष्कर्षमा पुर्याउने महाधिवेशनले गर्थ्यो। यो पालि एउटा विशिष्ट अवस्थामा महाधिवेशन गर्नु पर्यो। यहाँलाई थाहा छ, लामो समयसम्म मुलुक कोभिडका कारणले धेरै ज्यादा समस्या र अस्तव्यस्तताको स्थितिमा हामी रह्यौँ। त्यसै सेरोफेरोमा महाधिवेशन पनि गर्नुपर्ने अवस्था सिर्जना भएको हुनाले हामीले हरपत भन्दा पनि हामीले नेतृत्व चयन गर्ने कुरा संवैधानिक र कानुनी सीमाभित्रै गर्नुपर्ने बाध्यात्मक स्थिति भयो र हामीले नेतृत्व चयन गरेर अगाडि बढ्यौँ। अब नीतिगत रूपमा चाहिँ त केही विषयहरूमा छलफल गर्ने कुरा बाँकी नै छ। यसका बारेमा छलफल गरेर जाने भन्ने कुरा पनि भएको छ र अब चाँडै केन्द्रीय कार्य समिति बस्छ। त्यसले चाहिँ त आगामी दिनहरूमा हामी कसरी अगाडि बढ्छौँ भन्ने बारेमा मलाई लाग्छ अब यही हप्ता 10 दिनभित्र बस्छ केन्द्रीय कार्य समिति। हजुर। अनि नीतिगत सवाल पर छलफल अब त्यो केन्द्रीय कार्य समितिले मलाई के लाग्छ भने पहिलो कुरा त अब हाम्रो महाधिवेशन भएको 6 महिना भइसकेको छ। 6 महिनाभित्र कतिपय चाहिँ त विभागहरू गठन गर्नुपर्ने, पदाधिकारीहरूको चयन गर्नुपर्ने स्थितिहरू हुन्छन्। त्यसका बारेमा पनि केही छलफल होला। भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। त्यसको समीक्षा, त्यसको विश्लेषण होला। आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरा पनि होला। र यहाँले भन्नुभएको जस्तो महाधिवेशन भइसकेपछिको यो 6 महिनाको मूल्याङ्कन गरेर पार्टीलाई अब हामी कसरी अगाडि बढाउँछौँ भन्ने कुरा पनि होला। यिनै समसामयिक विषयहरूमा आगामी निर्वाचन पनि अब चाँडै आइराखेको छ। सङ्घीय संसदको, प्रदेश सभाको निर्वाचन, त्यसका बारेमा पनि केही कुराहरू होला। यिनै सेरोफेरोमा केन्द्रीय कार्य समितिले छलफल गरेर अगाडि बढ्ला। नेतृत्वको क्रियाशीलता उप त प्रश्न उठ्यो नि त, किनभने यत्रो स्थानीय तहको निर्वाचन भयो। विगतका चुनावमा कांग्रेसका लागि धेरै निराशाजनक स्थिति थियो, चाहे स्थानीय तहको चुनाव भन्नुहोस् या संसदीय चुनाव भन्नुहोस्। तर यसपटकको चुनावमा
कम्युनिस्टहरू विभाजन भएकै कारण भन्नुहोस् या काङ्ग्रेस थप तुलनात्मक पुरानो पहिलेभन्दा अलि लोकप्रिय भएकै रूपमा मान्नुहोस्, जे संज्ञा दिनुहोस्, पहिलो शक्तिको रूपमा स्थापित भएको छ स्थानीय तहको निर्वाचनमा। त्यो स्थानीय जनप्रतिनिधिहरूसँग पनि छलफल पनि भएको छैन, खास गरी धन्यवाद दिने काम र त्यसको समीक्षा पनि पार्टीका तर्फबाट भएको छैन, विभागको पनि गठन हुन सकेको छैन। सबै क्षेत्रमा त्यो लथालिङ्ग अर्थात् नेतृत्व किन यति शिथिल? यो के समस्या हो काङ्ग्रेसको? यहाँले भन्नुभयो जस्तो नेतृत्वको क्रियाशीलता भएन अथवा शिथिल भयो कि भन्ने कुरा पनि फेरि सत्य होइन भन्ने मलाई लाग्छ। नेतृत्वको क्रियाशीलता भन्न अलि अप्ठ्यारो हुन्छ, पार्टीको नेतृत्वमा रहेको मानिसलाई गाह्रो पनि होला। होइन, त्यसो होइन, कमी कमजोरी छन्, फेरि म त्यसमा पनि आउँला। किनभने भएको कुरालाई भएको भन्दा र चाहिँ भन्नुपर्छ, कटु सत्य भन्नुपर्छ। कमी कमजोरीलाई कमी कमजोरी छ भन्दा नै ठिक हुन्छ भन्ने मलाई लाग्छ। सबै कुरा गजब भएको छ, केही कमी कमजोरी छैन, बिग्रिया छैन भन्ने फेरि होइन। तर दुई तिनवटा कुरा के हो भने जस्तो नेतृत्वको क्रियाशीलताको सवाल अथवा चाहिँ त नेतृत्वको अलि शिथिलता भयो कि भन्ने सवालमा खालि दुई तिनवटा कुरा हो मेरो। पहिलो कुरा त के हो त भन्दाखेरि यहाँले नै भनिहाल्नुभयो नि, नेपाली काङ्ग्रेस अहिलेको स्थानीय तहको निर्वाचनमा हामी पहिलो पार्टी भएका छौँ, जबकि हाम्रो स्थिति कमजोर थियो। हामी सङ्घीय संसदमा अत्यन्त कमजोर उपस्थितिका साथ थियौँ, जम्मा 23 जितेको है त। हो, र अहिले चाहिँ त के भने स्थानीय तहमा पनि हाम्रो स्थिति कमजोर थियो। त्यो तुलनात्मक रूपले बढोत्तरी भएको छ र हामी पहिलो पार्टीका रूपमा स्थापित भएका छौँ। त्यो आफैमा चाहिँ त नेतृत्व समेतको क्रियाशीलता, नेतृत्वको क्रियाशीलता, पार्टीको समग्र पङ्क्तिको क्रियाशीलताले नै सम्भव हुन्छ भन्ने कुरा हो। कम्युनिस्ट विभाजित भएका कारणले कम्युनिस्टलाई विभाजन गर्न काङ्ग्रेस कुनै न कुनै ढङ्गले सफल भएको, मधेस केन्द्रित भन्ने विभाजित भएको कारणले त्यसको लाभ काङ्ग्रेसलाई भएको हो। होइन, त्यो पनि एउटा कुरा हो। तर त्यसको सँगसँगै अर्को पनि कुरा छ नि, जस्तो अहिलेको सरकार चाहिँ त हजुरको एउटा विशेष अवस्थामा बनेको सरकार हो होइन। सरकारका के महत्त्वपूर्ण कार्यभारहरू हुन्, जस्तो उदाहरणका लागि पटक पटक प्रतिनिधि सभा विघटन भएर यो संविधान नै असफल हुन्छ कि भन्ने एउटा चिन्ताजनक अवस्थामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै कमजोर भएर जान्छ कि भन्ने एउटा चिन्ताको अवस्थामा एउटा नयाँ राजनीतिक समीकरण विकसित भयो र नेपाली काङ्ग्रेसले नेतृत्व गरेर सरकार बन्यो होइन। मुलुकमा निर्वाचन हुन्छ कि हुन्न भन्ने पनि एउटा चिन्ता व्यक्त भएको अवस्था थियो। त्यसो भएको हुनाले त्यो बेला चाहिँ त बनेको सरकारले यो चाहिँ त के भने प्रतिनिधि सभालाई चाहिँ त सुचारू गर्ने अथवा विघटित प्रतिनिधि सभालाई चाहिँ त फेरि संविधान बमोजिम निरन्तरता दिने कुरादेखि लिएर तपाईँको चाहिँ त स्थानीय तहको निर्वाचन गर्ने सम्मका काम कुराहरू त काङ्ग्रेसको नेतृत्वको सरकारमा भए नि। त्यसो भएको हुनाले यदि नेतृत्व शिथिल भएको भए, नेतृत्व क्रियाशील नभएको भए त त्यो पनि त अगाडि बढ्दैन थियो नि। अर्को कार्यभार भनेको जस्तो चाहिँ त कोभिड विरुद्धको लडाइँ थियो। अहिले नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार बन्दा त सबैभन्दा ठुलो च्यालेन्ज भनेको त सबैभन्दा ठुलो समस्या भने कोभिड-19 को प्रब्लम थियो। त्यसका विरुद्धमा सरकारले चाहिँ त लड्छु भन्ने प्रतिबद्धताका साथ भएको, त्यसमा पनि केही सफलता भयो। तर कोभिडका सवाल उप संसारमा सबै तन्नम देशहरू अरू देशमा पनि समस्या सुल्झेको छ। नेपालले मात्रै गर्यो होइन, मैले भने नेपालले मात्रै गर्यो त भनिरहेको छैन नि। तर नेपाल पनि संसारकै देशहरू सँगसँगै त अगाडि बढ्यो नि त भने उपलब्धि नै होइन भन्ने कुरा होइन। त्यसका सँगसँगै चाहिँ त केही चाहिँ त नकारात्मक पक्षहरू पनि छन् फेरि। जस्तो उदाहरणका लागि चाहिँ त पेट्रोलियम पदार्थको मूल्य यसरी चर्को वृद्धि भएको छ, बजार मूल्य वृद्धि भएको छ, मानिसलाई चाहिँ त के भनेपछि आफ्नो चाहिँ त दिनानुदिनको चाहिँ त आर्थिक समस्या नै टार्न गाह्रो भइरहेको अवस्था छ। यो सबै कुरामा केही कमी कमजोरीहरू पनि भएका छन्। त्यसकारण चाहिँ त म के भन्न चाहन्छु भने मूल विषयमा चाहिँ त हामी अगाडि बढेका छौँ। सरकारको नेतृत्व, काङ्ग्रेसको नेतृत्व अगाडि बढेको छ। त्यसलाई क्रियाशीलता भएन, शिथिलता भएन भनेर मात्रै हेर्नुहुन्न। तर के कमी कमजोरी छन्, जस्तो पार्टीभित्र पनि अहिलेसम्म विभाग नबनेको कुरा यहाँले कहिले गठन हुन्छ विभागहरूको, के छ स्थिति? अब हाम्रो किन नगरेको चाहिँ किन, के समस्या? मलाई दुई तिनवटा कुरा लाग्छ। मलाई एउटा कुरा त के भने पहिला त कहिले गर्नुपर्छ भन्ने कुरा भयो होइन। हाम्रो विधानले महाधिवेशनबाट
केन्द्रीय कार्य समिति चयन भइसकेपछिको 6 महिनाभित्र विभागहरू गठन गर्ने व्यवस्था छ। त्यो 6 महिना भइसकेको स्थिति छ। अहिले 10 गते 6 महिना पुग्यो भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले समय पुगिसकेको छ। तर यो महाधिवेशन पछि लगत्तै हाम्रो चाहिँ त्यो के भनेपछि एउटा त यो निर्वाचनको दबाब पनि बढेर गयो, स्थानीय तहको निर्वाचन गर्नु पर्यो। पार्टीको नेता नै चाहिँ त सरकारको पनि नेतृत्व गरिराख्नु भएको स्थिति भयो। सरकारका पनि धेरै मुलुकका सामने अत्यन्त महत्त्वपूर्ण एजेन्डाहरू रहे। त्यसो भएको हुनाले यतापट्टि सरकारतर्फको पनि व्यस्तताको कुरा भयो, यतातिर चाहिँ त निर्वाचनको पनि कुरा भयो। अब बिचमा चाहिँ त कोभिडको पनि चाहिँ त एउटा समस्या चाहिँ सँग जुधिराख्नुपर्ने अवस्था भयो। यो सबै कारणले ढिलो चाहिँ त भएको छ। ढिलो भयो फेरि नभएको होइन। अब चाहिँ त योभन्दा बढी ढिलो नगरेर गर्नुपर्छ। त्यस कारण प्रारम्भमै मैले भने नि त केन्द्रीय कार्य समिति बसिसकेपछि यी विषयहरूमा पनि छलफल गरेर टुङ्गोमा पुग्ला। अब पार्टीको चाहिँ त विभाग बनाउने कुराहरू, पार्टीका सबै चाहिँ त अङ्गहरू पुर्याउने कुराहरू चाहिँ त गर्नुपर्छ। शिथिल भएको जस्तो लाग्दैन काङ्ग्रेस तपाईँलाई? किनभने तपाईँका भातृ संस्थाहरूको पनि खास त्यस्तो भूमिका देखिँदैन। अर्थात् पब्लिकसँग त्यो जुन पकड विगतमा थियो, डे टु डे जसरी सम्पर्क हुन्थ्यो, कुनै न कुनै ढङ्गले अलिक लोकप्रियता हासिल गरेका भातृ संस्थाहरू पनि, विद्यार्थीहरूको पनि विद्यार्थीहरूमाझ जुन खालको पकड थियो, त्यो विभागीय गठन पनि अहिलेसम्म हुन नसके। यी समग्रमा हेर्दा काङ्ग्रेस ठुलो समस्याग्रस्त अवस्थाबाट गुजर्दैछ भन्ने लाग्दैन? होइन, समस्या नै छैन। मैले अघि नै भनिहालेँ, समस्या नै छैन। सबै कुरा ठिक भएको छ, के पनि बिग्रिया छैन, कहीँनिर कमी कमजोरी छैन म भनिराखेकै छैन नि। मैले भने नि त कमी कमजोरी छ। जस्तो भातृ संस्थाहरू क्रियाशील हुन सकेको स्थिति छैन, कतिपय गठनै हुन सकेका स्थिति छैन। शुभेच्छुक संस्थाहरू पनि जुन ढङ्गले पार्टीसँगको समन्वयका साथ अगाडि बढ्नुपर्ने थियो त्यहाँनिर अगाडि बढ्न सकेका छैन। पार्टीमा विभागहरू गठन भएको छैन, पदाधिकारीले पूर्णता पाएको अवस्था छैन। त्यस कारण कमी कमजोरीहरू छन्। अब यही कमी कमजोरीहरूका बिचमा पनि चाहिँ त यसलाई सुधार गर्दै लिएर जाने हो नि त, अरू त केही उपाय छैन। त्यस कारण चाहिँ त दुईटै कुरालाई सन्तुलित कुरा के हो भन्ने लाग्छ मलाई भने एकदमै पटक्कै शिथिल भयो, क्रियाशीलै भएन, काङ्ग्रेस चाहिँ त अत्यन्तै चाहिँ त खराब स्थितिमा गयो भन्ने कुरा पनि होइन। तर कमी कमजोरी नै छैन, सुधार गर्नुपर्ने केही विषय छैन भन्ने कुरा पनि होइन। के कामहरू भएका छन्, अगाडि बढेको छ, तर तमाम कमी कमजोरीहरू पनि छन्। ती कमी कमजोरीहरूलाई पनि सुधार गर्दै लिएर जाने। मैले यो विषय किन उठान गरेको भने नेपाली काङ्ग्रेसको इतिहास लामो छ। एउटा डेमोक्रेटिक पार्टीको रूपमा विश्वले अलिकति बुझ्दछ पनि तुलनात्मक अरू पार्टीभन्दा। तर यो सिस्टम उप मानिसले प्रश्न उठाउन थाले, यसरी पनि मुलुक चल्छ जो मानिसहरू आम रूपमा तपाईँले अघि भने चाहिँ महँगी चरमचुलीमा छ, मानिसको खास आय आर्जन बढेको छैन, बेरोजगार थप बढ्दैछ, सरकारले त्यो आयमूलक कामकाजका लागि खास ध्यान दिएको पनि छैन, वैदेशिक रोजगारीको त्यो अवसर छ र धन्न थेगिएको स्थिति छ। त्यसकारण यस्तो सवालमा जब काङ्ग्रेसको नेतृत्वमाथि प्रश्न उठ्छ, एउटा मूल पार्टी जो अहिले स्थानीय तहको निर्वाचनले सबभन्दा ठुलो पार्टी देखियो, त्यसको समस्या चाहिँ मुलुकको समस्यासँग कहीँ न कहीँ जोडिएर आउँछ। त्यसकारण मैले यो विषयलाई उठान गरेँ। भलै यो तपाईँहरूको आन्तरिक विषय हो, तपाईँहरूको पार्टीभित्रको आन्तरिक विषय होइन। आन्तरिक होइन, यहाँले ठिक भन्नुभएको छ। काङ्ग्रेसको आन्तरिक विषय हुनै सक्दैन, किनभने काङ्ग्रेस आफै जब सार्वजनिक विषय हो भने काङ्ग्रेसको जीवन कसरी आन्तरिक मात्रै हुन्छ? काङ्ग्रेसको जीवनका प्रत्येक कुराहरू सार्वजनिक सरोकारका विषय हुन्छन्। किन त भन्दा काङ्ग्रेसले जनताको नेतृत्व गर्ने, सरकार बनाउने, देशमा लोकतन्त्रलाई स्थापित गर्ने, यो संविधानलाई ठिक ढङ्गले सञ्चालन गर्ने जिम्मा लिएर अगाडि बढिसकेपछि काङ्ग्रेसका प्रत्येक विषयहरू जनताको सरोकारका विषय रहन्छन्। त्यसमा कुनै दुविधा छैन। त्यसकारण आन्तरिक विषय मात्रै भनेर पनि हामी बस्न चाहदैनौँ, बस्नु हुँदैन पहिलो कुरा। अर्को कुरा के हो त भन्दाखेरि यहाँले भन्नुभएको जस्तो कमी कमजोरीहरू छन्, त्यसमा पनि दुविधा छैन। तर एउटा के हो त भन्दा अब दीर्घकालीन कुरा पनि यसै सरकारबाट समाधान हामीले खोज्यौँ भने फेरि सरकारका प्रति अन्याय पनि हुन्छ है। जस्तो महँगी बढेको कुरा, अनि चाहिँ त पेट्रोलियम पदार्थको मूल्य बढेको कुरा, केही कुरा यसमा अन्तर्राष्ट्रिय चाहिँ त घटनाक्रमले पनि यसमा त्यसको पनि केही अंश भूमिका होला। तर त्यसले त्यति मात्रै भनेर पनि सुख पाउँदैन सरकारले। पेट्रोलियम पदार्थको मूल्य बढ्ने कुरा अहिले अलिकता घट्या छ, त्यो बेग्लै पाटो भयो। अनि चाहिँ त महँगी हुने कुरा, यी विषयहरू
कमी कमजोरीका विषय हुन्, यसलाई सुधार गर्नुपर्छ, यसलाई चाहिँ त राम्रोसँग सरकारले हेरेर लानुपर्छ। तर चाहिँ त जस्तो अब अहिले नै बेरोजगारी समस्याको समाधान गरिहाल्ने, मुलुकलाई चाहिँ त एकदमै तुरन्तै आर्थिक समृद्धिमा लिएर जाने कुरा यो सरकारको चाहिँ त मैले अघि नै भने, फेरि एकपटक निवेदन गर्छु, यो विशेष परिस्थितिमा बनेको सरकार हो। यसको तात्कालीन कार्यभार भनेको के हो त भन्दाखेरि जुन संविधानका प्रतिघातहरू हुन थाले, संविधान भत्काउने काम हुन थाल्यो, पटक पटक प्रतिनिधि सभा विघटन गर्ने जस्ता गतिविधि हुन थाले, त्यसबाट तत्कालीन अवस्थाको त्यो गतिविधिलाई रोकेर संविधानलाई संवैधानिक मान्यता अनुसारको लिकमा हिँडाउने र निर्वाचनहरू सम्पन्न गर्ने कार्यभारका साथ बनेको सरकार। त्यसो भएको हुनाले यो सरकारको समय पनि कम छ है। यसका चाहिँ के भने तात्कालीन कार्यभारहरू, तात्कालीन जिम्मेवारी पनि सीमित छन् र त्यसैमा उभिएर यो सरकारको मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ। तर सरकारको मूल्याङ्कन गर्दाखेरि त्यतिले मात्रै त पुग्दैन। सरकार भनेको त जनताका दिनानुदिनका समस्यासँग पनि त सरकारको सरोकार रहनु पर्यो, ती विषयहरूलाई पनि त सम्बोधन गरेर लानु पर्यो भन्नका निमित्त त्यसकारण चाहिँ त केही कमी कमजोरीहरू भएका छन्, यसलाई चाहिँ त सुधार गरेर लानुपर्छ। तर अहिले चाहिँ त के भने यो एउटा निश्चित निर्वाचन सम्पन्न गर्नका लागि र एउटा निश्चित चाहिँ त जिम्मेवारीका लागि आएको सरकारले अब अहिले यहाँले भन्नुभयो जस्तो बेरोजगारी समस्या छ, सत्य हो। चाहिँ त यो हाम्रो चाहिँ त व्यापारिक घाटा यति ज्यादा बढेर गएको छ, यसले चाहिँ त के भने मुलुकको अर्थतन्त्रलाई ठुलो चुनौती भएको छ। मुलुकको आर्थिक अवस्था चाहिँ त धेरै ज्यादा सुधार भएर जान सकेको अवस्था छैन अथवा बिग्रिँदो छ। त यो सबै कुरा भनेको अलिकता दीर्घकालीन कुरा भए हुनाले अब आउने निर्वाचनपछि यी सबै कुरालाई पनि ठिक ढङ्गले सम्बोधन गरेर जानुपर्छ। त्यो निर्वाचन भन्नुभयो नि, कहिले निर्वाचन चाहिँ के अब प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको हिसाब किताब के गर्नुभएको तपाईँहरू? अब यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिरभित्रमा भइसक्नुपर्छ भन्ने हो मेरो कुरा। त्यसै अनुरूप तयारी हो? त्यो त गर्नु पर्यो नि त, राजनीतिक पार्टीले त निर्वाचनको त तयारी गर्नुपर्छ। म तपाईँसँग काङ्ग्रेसको सवालमा दुईवटा प्रश्न एकैचोटि गरेँ है। स्थानीय तहको निर्वाचन सम्पन्न भयो, त्यो स्थानीय जो जनप्रतिनिधिहरू छन् नि, बरु प्रमुख प्रतिपक्षले ती जनप्रतिनिधिहरूलाई निर्देश गर्यो, यसरी जाने, यसो गर्ने, यो गर्ने भनेर पार्टीको अध्यक्षले। तपाईँको पार्टीमा त्यो पनि भएको छैन र तपाईँको पार्टीमा कस्तो अवस्था देखिन्छ भने काङ्ग्रेसमा पहिलो लेयर, दोस्रो, तेस्रो, चौथो विभिन्न खाले भनिन्छ नि, नयाँ युवा पुस्ता पनि भनिन्छ कतिपयलाई। अब नयाँ त्यो तेस्रो चौथो लेयरले प्रधानमन्त्रीको दाबी गर्न थाल्यो। गगनले एक ठाउँमा सार्वजनिक रूपमै भने अब म प्रधानमन्त्रीका लागि योग्य भइसकेँ। अब त्यो दोस्रो पुस्ताका मानिसहरू, पूर्ण खड्का अनि कतिपय महजीहरू अनि जस्तो तपाईँहरू जस्ता मानिसहरू, सायद तपाईँ तेस्रो पुस्तामा पर्नुहुन्छ होला, तपाईँहरू चाहिँ अब कार्यकर्ताको रूपमा मात्रै रहने स्थिति, तपाईँहरूको त दाबी पनि केही त्यस्तो रहने जस्तो देखिएन होइन। पार्टीभित्रको आन्तरिक अवस्थाको यसो हेर्दा मलाई यो दुईवटा विषयको जवाफ दिनु। अब पहिलो कुरा त यहाँले भन्नुभएको जस्तो अब हेर्नुहोस्, पार्टीभित्र पनि प्रतिस्पर्धा हुन्छ नि त होइन। पार्टीभित्र प्रतिस्पर्धा हुँदाखेरि पुस्ता पुस्ताका बिचमा पनि प्रतिस्पर्धा हुन्छ, व्यक्ति व्यक्तिका बिचमा पनि प्रतिस्पर्धा हुन्छ हो। त्यो प्रतिस्पर्धाको निष्कर्ष निर्णय कसले गर्छ त भन्दाखेरि पार्टीको नेतृत्वका लागि महाधिवेशनले गर्छ। अब यहाँले भन्नुभएको जस्तो प्रधानमन्त्री बनाउने कुरा भयो भने संसदीय दलले गर्ला होइन। पार्टीका निश्चित चाहिँ त निकायहरू हुन्छन् जसले पार्टीको नेतृत्व चयनका निमित्त निर्णय गर्छ। अब हाम्रो पार्टीमा पनि अहिले तपाईँले देख्नुभयो 14वां महाधिवेशनमा चाहिँ त यहाँले भन्नुभएको युवा पुस्ता त एकदमै पार्टीको नेतृत्वमा माथि आइसक्यो नि। पदाधिकारीमै तपाईँले हेर्नुभयो भने युवा पुस्ताको बहुत राम्रो उपस्थिति देखिरहेको छ। अब त्यसरी नै चाहिँ त के भने राज्यका निकायहरूमा पनि प्रधानमन्त्री होला, मन्त्री होला, त्यसमा पनि चाहिँ त साथीहरूले आफूलाई अगाडि बढाउँदै जाने हो र जो योग्य हुन्छ उसले नेतृत्व पाउँछ। अब नेपाली काङ्ग्रेसमा केन्द्रीय समिति मात्रै यत्रो ठुलो छ, देशभरि यतिका चाहिँ त नेताहरू छन्, यतिका सदस्य साथीहरू छन्, अनि सबै प्रधानमन्त्री बन्ने त होइन होला। त्यसमध्ये एउटा मानिस बन्ने हो एकपटकलाई होइन। त्यसो भएको हुनाले अब त्यो पार्टीको आन्तरिक प्रतिस्पर्धामा र त्यसका सँगसँगै जनताका बिचको पनि लोकप्रियता, पार्टीभित्रको पनि लोकप्रियताको आधारमा त्यो प्रतिस्पर्धामा जसले आफूलाई अगाडि ल्याएर आउन सक्छ ऊ प्रधानमन्त्री हुन्छ, ऊ पार्टीको नेता हुन्छ, पार्टीको पदाधिकारी हुन्छ।
त्यसो भएको हुनाले दाबी गर्ने, त्यसका लागि मेहनत गर्ने, जस्तो हामी विद्यार्थीहरू पढ्दाखेरि जस्तो एउटा क्लासमा 50 जना विद्यार्थी हुन्छ नि त, अनि सबैले प्रतिस्पर्धा गर्छ, फर्स्ट त एकजना हुन्छ। जसले आफूलाई दाबी सबैको रहन्छ, दाबी त सबैको रहन्छ नि त, फर्स्ट हुने दाबी सबैको रहन्छ। हाइस्ट मार्क्स ल्याउँछु भने त सबै लाग्छ, अनि मार्क्स हाइस्ट त एउटैले ल्याउँछ नि त, दुईटाले ल्याउँदैन। त्यसो भएको हुनाले त्यसरी नै राजनीतिमा पनि पार्टीको आन्तरिक जीवनमा प्रतिस्पर्धा हुन्छ, जनताका बिचमा चाहिँ त लोकप्रियताको प्रतिस्पर्धा हुन्छ, र त्यो सबै प्रतिस्पर्धाहरूमा जसले आफूलाई अब्बल साबित गर्न सक्छ ऊ पार्टीको पनि नेता हुन्छ, सरकारको पनि नेता हुन्छ। त्यसमा के गाह्रो कुरा भयो र? त्यो त भइरहने कुरा। स्थानीय तहको जनप्रतिनिधिको सवाल, अब स्थानीय तहको जनप्रतिनिधिको सवालमा यहाँले भन्नुभयो ठिकै हो, मैले अघि पनि थोरै निवेदन गरेँ। अहिले अलिकता के भएको छ भने पार्टी सरकारको पनि नेतृत्वमा छ, पार्टी सरकारको पनि नेतृत्वमा भयो भने मैले अलिकता के देखिरहेको छु भने फेरि सरकार गठबन्धनको सरकार छ हो। त्यसो भएको हुनाले पार्टीको लिडरसिप, सङ्घीय सरकारको सञ्चालन, त्यसपछि प्रदेशहरूका चाहिँ त सरकारहरूमा आइपर्ने तात्कालीन समस्याहरूको व्यवस्थापन र राजनीतिक दलहरूको व्यवस्थापनमै पार्टीको नेतृत्व ज्यादा व्यस्त छ। मैले नेतृत्व भन्नाले पार्टीको सभापति प्रधानमन्त्रीलाई मात्रै आग्रह गरिराखेका छैन, पार्टीको चाहिँ त माथिल्लो जुन पदाधिकारीको तह छ यतातिर ज्यादा चाहिँ त व्यस्तता भएका कारणले पनि अलिकता पार्टीको काममा चाहिँ त अलि शिथिलता आएको, अलिकता चाहिँ त कमी भएको हो कि भन्ने मलाई पनि लागिराखेको छ। जस्तो उदाहरणका लागि यहाँले भन्नुभयो जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया हुन सकेन भन्ने कुरा, तर यो कुरा पनि फेरि यसलाई पनि दुई किसिमले हेर्नुपर्छ। अलिकता चाहिँ त सरकारको सञ्चालन र गठबन्धन सञ्चालन र मुलुकका अरू महत्त्वपूर्ण मुद्दाहरूमा पार्टीको नेतृत्व ज्यादा व्यस्त भएका कारणले पार्टीको काम कुरामा थोरै कमी कमजोरी देखिएको छ, यो सत्य हो। तर कुनै एउटा पार्टीले देशभरिका सबै चाहिँ त निर्वाचितलाई एक ठाउँमा बोलाएर चाहिँ त मिटिङ छलफल गर्यो भन्दैमा काङ्ग्रेसले पनि त्यही गर्नुपर्छ र किन गरेन भन्ने प्रश्न होइन। फेरि यो कुरा काङ्ग्रेसले जिल्ला जिल्लामा गर्दा पनि हुन्छ, क्षेत्र क्षेत्रमा गर्दा पनि हुन्छ हो, गाउँ गाउँमा गर्दा पनि हुन्छ, किनभने काम गर्दा त आफ्नो तरिकाले गर्ने हो नि त। एउटा पार्टीले देशभरिका मान्छेलाई काठमाडौँ बोलायो भने काङ्ग्रेसले किन बोलाएन? तथापि काङ्ग्रेस कति चलाए मान्छन्, कति सक्रिय छ नेतृत्व भन्ने एउटा होइन, नेतृत्व चाहिँ निष्क्रिय छैन, सक्रिय छ, काम भइरहेको छ। सरकारको तर्फ पनि मैले अघि गनाइसकेँ, पार्टीमा के कमी कमजोरीहरू छन् होइन, सरकारले गर्नुपर्ने पनि सबै काम गर्न नसक्या होला, तर चाहिँ त पार्टीले क्रियाशीलतापूर्वक काम गरिराखेको छ। काङ्ग्रेसले यति क्रियाशीलतापूर्वक काम नगरेको भए स्थानीय तहमा पहिलो पार्टीका रूपमा स्थापित हुने थिएन। शेखर कोइरालाजी प्रश्न उठाइरहनु भएका छ हरेक विषय होइन, त्यो त राम्रो कुरा हो। पार्टीभित्र जुन प्रश्नहरू उठ्ने गरेका छन् नि, ती प्रश्नहरूले पनि त ठिक ठाउँमा पुर्याउन मद्दत गर्छ नि। यदि प्रश्न नै उठेन भने फेरि त्यसले झन् नेतृत्वलाई अल्छी बनाउने। काङ्ग्रेस ठिक ठाउँमा गइरहेछ, ठिक पथमा गइरहेछ। अब हेर्नुहोस्, कमी कमजोरीहरू हुन्छन् दुनियाँमा, कमी कमजोरी विहीन कुनै संस्था, कुनै देश, कुनै पद्धति अथवा कुनै मानिस भनेको समाजको इकाइ हो नि, मानिस समाजको इकाइदेखि लिएर सबै संस्था भनेपछि मैले आग्रह गरिहालेँ, पार्टी होला, परिवार होला, देश होला, समाजका सबै चाहिँ त सङ्घ संस्थाहरू होलान्, कमी कमजोरी विहीन काहीँ भेटिँदैन। त्यसको अर्थ कमी कमजोरी छ भनेर त्यसैमा रमाउने भनेको होइन। कमी कमजोरी हुन्छन्, काङ्ग्रेसमा पनि छन्, अहिलेको सरकारमा पनि छन्, पार्टीमा पनि छ हो। त्यसको अर्थ सबै कुरा समाप्त भइसक्यो, अब के पनि छैन भन्ने होइन। फेरि तर समय भन्ने चिज बडा बलवान छ। जति अवसर नेपाली काङ्ग्रेसलाई बारम्बार प्राप्त भएको छ विभिन्न कारणबाट, तर यो अवसर गुमाउनुको अर्थ सधैँका लागि अर्को कोर्समा नेपालको राजनीति जान सक्छ भन्ने अर्थमा नि मानिस लिन्छन् नि। किनभने समग्रमा हेर्दा नेपालका वामपन्थी हौँ भन्ने, कम्युनिस्ट हौँ भन्नेहरूलाई पनि अवसर प्राप्त भयो, उनीहरूको पनि असफलता देखियो। काङ्ग्रेसको पटक पटक परीक्षण भएको छ, त्यो हरेक परीक्षणमा काङ्ग्रेस सफल भएको अर्थ लाग्दैन घटनाले। यसले ल्याउन सक्ने नेपालको राजनीति अर्को कोर्समा जान सक्ने विषयलाई तपाईँ कुन रूपमा हेर्नुहुन्छ? यहाँले भन्नुभएको एउटा कुरामा अत्यन्त गम्भीर ढङ्गले हेर्नुपर्ने, सोच्नुपर्ने विषय छ। त्यो भनेको के हो भने
हाम्रो देशमा संसदीय पद्धति लोकतान्त्रिक पद्धति पटक पटक दुर्घटनाग्रस्त भएको छ पटक पटक है त्यो कसको कारणले भएको छ? म आउँछु त्यो त पार्टीहरुकै कारणले म भएको छ। त्यसमा आउँछु। जस्तो चाहिँ त 15 सालपछि 17 सालको दुर्घटना भयो, त्यसपछि हामीले 46 सालमा फेरि बहुदलीय व्यवस्था आयो, 52 सालमा तत्कालै माओवादीले हतियार उठाएर मुलुकमा सशस्त्र द्वन्द्वको स्थिति भयो, त्यसपछि 59मा फेरि लोकतान्त्रिक पद्धतिका माथि ठुलो घात भयो, त्यसपछि चाहिँ त फेरि शान्ति प्रक्रियापछि चाहिँ त अन्तरिम संविधान हुँदै हामी अहिलेको संविधानसम्म आयौँ भने के देखिन्छ त भन्दा बहुदलीय व्यवस्था संसदीय पद्धति लोकतान्त्रिक पद्धति स्थापना हुने, तर चाहिँ त के भने धेरै ज्यादा आरोह अवरोहहरू उत्पन्न हुने र पटक पटक चाहिँ त यसमा दुर्घटनाहरू हुने अवस्था देखिया छ। यो इतिहासको सत्य पाटो हो। त्यसो भएको हुनाले यसलाई अत्यन्त गम्भीरतापूर्वक हेर्नुपर्छ। र एउटा कुरा मलाई के लाग्छ भने यो विषयमा हेर्दाखेरि यसमा कुनै न कुनै रूपले काङ्ग्रेस पनि जोडेला, काङ्ग्रेसका कमी कमजोरी पनि यो विषयसँग जोडेलान्। किनभने मैले अघि नै भनिसकेँ, काङ्ग्रेस नै लोकतन्त्रको वाहक, लोकतन्त्रको नेतृत्व गर्ने पार्टी भइसकेपछि हो यी सबै घटना दुर्घटनाहरू हुँदाखेरि काङ्ग्रेसका माथि प्रश्न नै उठ्दैन, प्रश्न नै उठाउनुहुन्न भन्ने होइन। फेरि काङ्ग्रेसका पनि आफ्ना कमी कमजोरी होलान्, तर यो समग्र चाहिँ त यसमा धेरै कुराले यसलाई चाहिँ त निर्धारण गर्छ भन्ने मलाई लागिराखेको छ। एउटा मात्रै पार्टीको कुरा होइन फेरि, तर सत्य के हो त भन्दा यो भइराखेको छ र यसमा चाहिँ त हामी धेरै पार्टीहरूको सबैको जिम्मेवारी पनि छ। एउटा कुरा त्यो हो। अर्को कुरा के हो त भन्दा अहिले पनि एउटा के देखिया छ भने राजनीतिक अधिकारहरू चाहिँ त जनताले उपभोग गरिराखेको अवस्था छ। राजनीतिक अधिकारहरू चाहिँ त राज्यले राम्रोसँग चाहिँ त दिएको स्थिति छ, जनताले उपयोग गरिराखेका छ। जस्तो आवधिक निर्वाचनहरू भइरहेका छन्, निर्वाचन मार्फत जनप्रतिनिधिहरूको चयन भइरहेका छ, अनि प्रेस स्वतन्त्रता छ, नागरिक समाज सक्रिय र चलायमान छ, शक्ति सन्तुलनको स्थिति छ, पार्टीहरूले आफ्ना धारणा राखिरहेका छन्, पार्टीहरूका चाहिँ त के अरे बिचमा प्रतिस्पर्धा छ। नागरिकका जुन आधारभूत चाहिँ त लोकतान्त्रिक अधिकारहरू हुन् ती त चलायमान छन्। अनि गुजाराको अधिकार आर्थिक हो, आर्थिक, सामाजिक, सांस्कृतिक, सामुदायिक हक अधिकारहरूको जहाँनिर प्रश्न छ त्यहाँनिर चाहिँ त जनता चित्त दुखाइराखेको अवस्था छ। त्यसो भएको हुनाले अहिलेको चाहिँ त केन्द्रीय विषय के हुनुपर्छ भन्ने लाग्छ भने हामीले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मान्यता स्थापित गरेर तदनुरूप संविधान बनाइसकेपछि अब चाहिँ त के भने थोरै राजनीतिक स्थिरताका साथ अब यो आर्थिक, सामाजिक, सांस्कृतिक र सामुदायिक अधिकारहरूलाई पनि क्रियाशीलतापूर्वक चाहिँ त जनतासम्म लैजाने, अर्को शब्दमा भन्नुपर्दा डेलिभरी गर्नु पर्यो होइन, र जनताको चाहिँ त चित्त बुझाउनु पर्छ। होइन भने म अहिले नै चाहिँ त यो व्यवस्थाका प्रति प्रश्न उठ्यो त म भन्दिनँ, उठेको छैन। तर बिस्तारले के हुन्छ त भन्दा यदि चाहिँ त यो व्यवस्थाले डेलिभरी गर्न सकेन भने पहिला त मान्छे पार्टीहरूसँग रिसाउला, पार्टीको नेताहरूसँग रिसाउला, बिस्तार यो पद्धतिले पनि चाहिँ त दिन सकेन है भन्ने ठाउँमा पुग्ने स्थिति बनाउनु हुँदैन। त्यसो भएको हुनाले त्यसका लागि त्यो बन्दै गइरहेछ जस्तो तपाईँलाई लाग्दैन? अहिले बनिसक्यो अथवा बनिहाल्यो त म भन्दिनँ, हेर्नुहोस् है। तर चाहिँ त के भने हामी यसका बारेमा पर्याप्त सचेत हुन जरुरी छ। आज मैले भन्दैछु नि त, नेताहरूका प्रति, पार्टीहरूका प्रति चाहिँ त मानिसको चाहिँ त थोरै भए पनि असन्तुष्टि होला, कम होला, बढी होला, असन्तुष्टि हुन्छ। त्यो त लोकतन्त्रको एउटा स्वाभाविक गुण पनि हो। हेर्नुहोस्, असन्तुष्टिको अभिव्यक्तिको अधिकार हामीले दिएका छौँ भने असन्तुष्टि सतहमा स्पष्ट रूपले देखिने कुरा भयो होइन। तर एउटा कुरो त्यो चाहिँ त हो असन्तुष्टि, तर यसलाई चाहिँ त के भने समयमै हामीले सचेत हुनुपर्छ। त्यसका लागि चाहिँ त दुईवटा कुरा हो भन्ने मलाई लाग्छ। एउटा कुरा एउटा राजनीतिक स्थिरताका साथ अगाडि जानुपर्छ। हेर्नुहोस्, अब भयो के त भने अब तपाईँ अब योसँग काङ्ग्रेस पनि जोडिन्छ, काङ्ग्रेसका कमी कमजोरी जोड्नुहुन्न त म भन्दिनँ, तर जस्तो पछिल्लो समयमा त नेपाल कम्युनिस्ट पार्टी 2/3 मतका साथ सर्वत्र उपस्थित भयो नि। केन्द्रमा, सङ्घमा उपस्थित भयो, प्रदेशमा उपस्थित भयो, स्थानीय तहमा उपस्थित भयो। त पछिल्लो समयमा चाहिँ त हामीले जुन यो स्थिति बन्या छ नि त, यो स्थितिको दोष त काङ्ग्रेसले मात्रै उठाउने कुरा भएन नि त। 2/3 बहुमतका साथ उपस्थित भएको पार्टीले 5 वर्षसम्म चाहिँ त न सरकार चलाउन सक्यो,
न चाहिँ त के भने आर्थिक सामाजिक सांस्कृतिक र चाहिँ त ती मुद्दाहरूमा चाहिँ त जनतालाई अधिकार दिने कुरामा उनीहरू विभाजित भएर त तपाईँहरूलाई फाइदा हो नि त्यो होइन यो लाभ र हानिको विषय नै होइन किनभने हामी छलफल अलि फरक कुरामा गरिराखेका छौँ। लाभ र हानि त राजनीतिमा चाहिँ का राजनीतिक घटनाक्रमहरूले कहिले कसैलाई लाभ पुर्याउला कहिले कसैलाई हानि गर्ला त्यो त भइरहेको छ। काङ्ग्रेसले कमी कमजोरी गर्दाखेरि काङ्ग्रेसले गलत निर्णय गर्दाखेरि कम्युनिस्टहरूलाई लाभ पुगेको छ। जस्तो 51 सालमा चाहिँ त मध्यावधिको घोषणा भयो त्यसपछि कम्युनिस्ट चाहिँ त यो देशमा हाबी भएर गएको हो। काङ्ग्रेसका पनि कमी कमजोरीका कारणले कम्युनिस्टहरू संसारमै कमजोर भएको चेतना व्यवस्था कम्युनिस्ट चाहिँ त पार्टीहरू नेपालमा बलियो भएर गएका छन् हो। त्यस कारण कसैको कमी कमजोरीले अर्कालाई लाभ हानि हुने कुरा बेग्लै भयो। तर समग्रमा राष्ट्रको कुरो गर्दा मुलुकको कुरो गर्दा स्थिति के हो त भन्दाखेरि हामीले राजनीतिक चाहिँ त स्थिरताका साथ आर्थिक प्रगतिमा अगाडि बढ्न सक्यौँ भने यो संविधान पनि सुरक्षित हुन्छ व्यवस्था पनि सुरक्षित हुन्छ। संविधानबाट कहाँबाट तपाईँ राजनीतिक स्थिरताको कल्पना गरिरहनुहुन्छ? तपाईँहरूको प्रतिस्पर्धा मूलत विचारका हिसाबले 3वटा विचार भनिन्छ नि। एउटा काङ्ग्रेसले एउटा धारको प्रतिनिधित्व गर्छ, कम्युनिस्टहरू एउटा धारको राप्रपा टाइपको अर्को धारको प्रतिनिधित्व गर्छन्। जो विचार 3 खाले विचार हाम्रो समाजमा अलि चर्चामा छलफल बहसको विषय निरन्तर बनिरहेको छ। त तपाईँहरू जोसँग मूल प्रतिस्पर्धा छ त्योसँग गला मिलाएर हिँडिरहनु भएको छ, हातेमालो गरेर हिँडिरहनु भएको छ। अनि एकले अर्कालाई आलोचना पनि कम्युनिस्टहरू सिद्धिए यहाँ गरे तर हामी कहाँ बलियो भएको छन्। अब कसको कारणले भएको छन् यी यावत जो पक्ष छ नि। अब यो तपाईँहरूको ती सैद्धान्तिक सवाल उपरै नेपाली काङ्ग्रेस अलमलमा छ अन्यलमा छ भन्ने अर्थ लाग्दछ। अन्यलमा दूरी कोसँग सहकार्य सहयात्रा कोसँग कतिसम्म दूरी कायम राख्ने यस्ता सवालमा पनि अस्पष्ट कसरी चल्छ अनि यस्तो छ नि त। अब यहाँ एउटा कुरामा हामी प्रष्ट हुन जरुरी छ। के जरुरी छ भने हामीले मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरेका छौँ हो। मिश्रित निर्वाचन प्रणालीको एउटा पहिलो विशेषता के हो भने प्रत्यक्ष र समानुपातिकको प्रत्यक्ष र समानुपातिक छ। मिश्रित निर्वाचन प्रणाली छ। मिश्रित निर्वाचन प्रणालीले कोलिसन कल्चरलाई पनि इन्भाइट गर्छ। होइन मिश्रित निर्वाचन प्रणाली व्यवहारले गलत भन्नाले सिद्धान्त त हो यो प्रणाली नै गलत हो त म भन्दिनँ। तर चाहिँ के भयो त भन्दा मिश्रित निर्वाचन प्रणालीले कोलिसन कल्चरलाई माग गर्छ होइन। गठबन्धन अथवा चाहिँ त पार्टीहरूका बिचमा मिलिजुली चाहिँ त सरकार सञ्चालन गर्ने कुरालाई माग गर्छ किनभने कुनै एउटा पार्टीको बहुमत आउने सम्भावना रहँदैन हो। तर हामी कहाँ चाहिँ त कोलिसन कल्चर चाहिँ त परिपक्व भएर अगाडि बढ्न सकेका स्थिति देखिएन। त्यो पार्टीहरूको कमी कमजोरी अहिले झन्डै तपाईँको सरकार 1-2 दिन अगाडि ढलिसक्यो शेरबहादुरको ढल्ने भयो अर्को बन्ने भयो भन्दै थिए। फेरि यहाँ रुवाबासी त्यसकारण यसमा पनि अलिकता छलफल गर्न जरुरी छ। त के भयो भने हामीले पद्धति एउटा अपनायौँ त्यो पद्धति अनुरूप पार्टीहरूले व्यवहार गर्न सकेनन्। त्यसको ज्वलन्त उदाहरण भनेको गठबन्धन तत्कालीन एमाले र माओवादीका बिचमा गठबन्धन भयो। गठबन्धन गरेर चुनाव लड्नुभयो, सरकार बनाउनु भयो, तर कोलिसनको सरकार चलाउन सक्नु भएन। एउटै पार्टी बनाइसकेपछि पनि सरकार चलाउन सक्नु भएन, विभाजन भयो हो। त त्यसपछि अहिले दोस्रो कोलिसन बन्यो होइन। त एउटा कुरा त्यसो भएको हुनाले विभिन्न पार्टीहरूका बिचमा गठबन्धनको सरकार बनाउनु पर्ने परिस्थितिले त्यस कारण कोसँग मिल्ने र कोसँग नमिल्ने भन्ने कुरा भन्दा पनि अब चाहिँ के भने कोलिसनलाई त अगाडि बढाउनु पर्यो नि त। अनि संसदमा त उपस्थित को छ त कि त काङ्ग्रेस छ कि त कम्युनिस्ट छ। यदि कम्युनिस्ट र काङ्ग्रेस मिल्ने होइन भने त कहिले पनि सरकार नबन्ने भयो नि त होइन। त्यसो भएको हुनाले हामीले आफ्नो व्यवहार पनि त संविधानमा गरेको व्यवस्था अनुसार गर्नु पर्यो नि त हो। त्यहाँनिर काङ्ग्रेसलाई धन्यवाद दिनु पर्ला। फेरि कहाँनिर त भन्दा कमसेकम कोलिसन कल्चरलाई त हामी अगाडि त बढाइराखेका छौँ नि त। हाम्रो नेतृत्वमा तमाम कमी कमजोरीका बावजुद तमाम आरोह अवरोहका बावजुद पनि के भने संविधानले जुन कोलिसन कल्चरमा अगाडि बढ है भनेको छ त्यसलाई नेतृत्व दिएर त अगाडि बढाइराखेका छौँ नि त। त्यसको अर्थ अब त्यसैमा रमाएर बस्नु भन्ने होइन है। सरकार त फेरि जनताका लागि बनायो होला नि त, जनतालाई पनि त चित्त बुझाउनु पर्ला नि। तर कोलिसन कल्चरलाई त हामी अरूभन्दा त अगाडि बढायौँ नि। त्यसो भएको हुनाले त थिमा कल्चरलाई विकास गराउने रहेछ यो संविधानले। यो सिस्टम भनेको थिमा प्रकृतिको भयो होइन, थिमा कल्चर होइन। अब हेर्नुहोस् कुरा के छ भने
अब फेरि त्यो एउटा छलफलको विषय हो यो मिश्रित प्रणालीमा। किनभने तपाईँहरूको बहुमत पनि कहिल्यै आउन सक्ने सम्भावना छैन, कम्युनिस्टको पनि कहिल्यै बहुमत आउन सक्ने सम्भावना छैन यो संविधान अनुसार। अब यो त यस्तै चल्ने हो, काङ्ग्रेस हो कि के हो, यसो हेर्दा ऊ भन्छ नि सरी मैले सरी टु से हिजाडा प्रवृत्ति भन्छ नि, यो अब हिजाडा त ठ्याक्कै भन्दा फेरि यो कतिपय मानिस त्यो अर्को लिङ्गीलाई अप्ठ्यारो पर्ला तर चित्त दुख्ला, तर त्यो संस्कार त्यसरी विकास भइरहेको जस्तै। त्यसो होइन, फेरि त्यसो होइन। त्यो अब यहाँले प्रयोग गर्नुभएको शब्दसँग पनि मेरो सहमति हुने कुरा भएन र त्यो होइन पनि, त्यो दुइटै तपाईँले प्रयोग गर्नुभएको शब्द होइन। किनभने यो पद्धति अरू देशमा पनि छ है। हामी कहाँ चाहिँ त एउटा अर्को पाटो पनि हेरौँ न त। हामी एकदम विपरीत ध्रुवको काङ्ग्रेसले जो आफूलाई दाबी गर्छ नि म डेमोक्रेट हुँ भन्छ नि, अनि कम्युनिस्टहरू आफूलाई अन्तत्वगत्व हामी साम्यवादसम्म प्रवेश गर्ने हो भन्छ नि, यो दुईटा बिचको यो सहकार्य मिलेर आधा आधा खाने यो भागभण्डामा भाग शान्ति जय नेपाल भन्ने एउटा यसो स्लोगनको रूपमा भन्थे कि यो जुन चलिरहेछ नि यो नेपाली जनलाई सबभन्दा ठुलो अन्याय भयो भन्ने आशय मेरो। होइन, त्यसो होइन। कुरा यसरी बुझौँ न त। ल ठिकै छ, फर्स्ट पास्ट पोस्ट सिस्टममा हामी गयो नि त, हामी मिश्रितमा होइन नि त गएको होइन। पहिलाको संविधानमा हामीले जो बढी मत ल्याउँछ त्यो जित्छ भनेर गयौँ, अनि प्रश्नहरू त उठ्यो नि त। के प्रश्न उठ्यो त भन्दा समावेशिता भएन भन्ने प्रश्न उठ्यो नि। महिलाहरूको प्रतिनिधित्व हुन सकेन, दलितको प्रतिनिधित्व हुन सकेन, आदिवासी जनजातिको प्रतिनिधित्व कमजोर भयो भने पिछडिएका क्षेत्र वर्ग समुदायका मानिसहरूको राज्यमा उपस्थिति नै भएन, न चाहिँ त संसदमा उपस्थिति भयो न सरकारमा उपस्थिति भयो भनेर ठुलो आवाज उठेको होइन। त्यो आवाज त्यस्तै कुराले गएको संविधानमा सफल भएको होइन हो। त्यसपछि अब तपाईँले समावेशिता त गर्नु पर्यो नि त हो। समावेशिता गर्दा समानुपातिक आधारमा गर्नुपर्ने भन्ने कुरा नतिजा आयो। समावेशिताका नाममा जस्ता मानिसहरूको उपस्थिति छ त्यो अनुहार हेरेर यो समाजको सम्पूर्ण हाम्रो प्रतिनिधित्व भइरहेछ भन्ने रूपमा त्यसमा मात्रै बुझिदिनु होइन। मान्छेहरूको जो प्रतिनिधित्व समाज जस्तो छ त्यस्तै त होला नि मान्छेहरूको प्रतिनिधित्व त होइन। हामी जस्तो विधि विधान नीति निर्माण तहमा जुन खालको मानिसको अपेक्षा गरिन्छ नि, यथेष्ट छलफल हो, समाजको खास समस्यालाई बुझ्ने ल्याकत राख्नुहोस्, ताकि नेताले अथवा फर्स्टम्यानले जे लाएर आएको मानिसहरूले काम गर्नेको के तुक हुन्छ र त्यस्तो। त्योभन्दा पनि हाम्रो बिचको छलफल कहाँनिर ठिक ठाउँमा पुग्छ भन्ने मलाई लाग्छ भने हामीले जुन पद्धति अपनायौँ यो पद्धति निकै सोच विचार छलफल गरेर अपनाएको पद्धति हो। सफल छ यसको अर्थ यो। सुन्नु न, होइन म आउँदैछु त्यसमा। मैले अघि नै प्रारम्भमै भनिसकेँ, कमी कमजोरी विहीन तपाईँ कुनै एउटा कुरा देखाइदिनु नि त, एउटा मानिस देखाइदिनु जसमा कुनै कमी छैन। मैले यहाँलाई यसैमा एउटा थपेँ, स्थानीय तहको निर्वाचनले के सङ्केत गर्यो भने राजनीतिक पार्टीहरू, मैले स्थानीय काठमाडौँ महानगरपालिका चुनावको परिणाम धरान धनगढी तपाईँको क्षेत्र नजिकको पनि छ त्यतातर्फ म यहाँको ध्यान आकृष्ट गरेँ। झन्नै स्थानीय तहको निर्वाचनमा 300 जति स्वतन्त्र वडा सदस्य सहित गरेर मेयर समग्रमा हेर्दा 300 जतिले चुनाव जितेका छन्। राजनीतिक दल उप काठमाडौँको चाहिँ अर्थपूर्ण छ, धरानको पूर्वी क्षेत्रमा अर्थपूर्ण छ, धनगढीको पश्चिम क्षेत्रमा अर्थपूर्ण छ। त्यो सङ्केत के गर्यो भने ठुला ठानिएका राजनीतिक दलहरू तिमीहरू गम्भीर त्रुटि गर्दैछौ, हामी विकल्प खोज्दैछौँ। त्यो पब्लिकको त्यो सन्देश त्यसमा लिनुहुन्न तपाईँहरू? म त्यसमा आउँछु। त्यसमा आउनुभन्दा पहिला मैले हजुरलाई के आग्रह गर्न चाहन्छु भने अघिको हाम्रो छलफलले पूर्णता पाएन भन्ने लाग्यो। त्यो भनेको के हो भने हामीले संविधानमा मिश्रित पद्धति अपनाइसकेपछि गठबन्धनको संस्कृतिलाई अगाडि बढाउनै पर्छ, हेर्नुहोस्, त्यसमा दुविधा छैन। अब यो मिश्रित पद्धति नै बेठिको भन्ने ठाउँमा अहिले नपुगिहालौँ। पहिला यसलाई ठिक ढङ्गले प्रयोग गरौँ। काङ्ग्रेस र कम्युनिस्ट मिलेरै अघि बढ्ने यही हो राजनीति। त्यसरी बुझ्नु पर्यो। त्यसरी बुझौँ न, संविधान मिलेर बनायो नि। तपाईँ संविधान बनाउँदा फरक किन रहेको होला काङ्ग्रेस र कम्युनिस्ट भनेर मानिसले प्रश्न उठाए कि यो काङ्ग्रेस र कम्युनिस्ट किन पार्टी अलग अलग भएको होला? व्यवहारमा केही छैन, चरित्रमा केही छैन, संस्कारको हिसाबले नि खास त्यस्तो फरक देखिएन, किन अलग होला भन्ने मानिसको यसो छ। के हो भने संविधान मिलेर बनायो नि, अनि संविधान मिलेर बनाउन सक्ने अनि मिलेरै खाने, मिलेर खाने होइन, अनि मिलेर सरकार बनाउन नसक्ने, मिलेर सरकार चलाउन नसक्ने, नम्बर 1 चलेको छ सरकार होइन, चलाउनु पर्यो। के कमी कमजोरी छन् भने सुधारेर चलाउनु पर्यो। अरू के विकल्प छ? कि त विकल्प देखाउनु पर्यो। विकल्प त दिइहाल्छ नि राजनीतिमा त।
त्यो बोतलमा पानी हुन्छ, होइन, यो- पानी भएन भने हावाले भयो नि होइन, भइन्छ, पानी फाल्दै होइन, यो विकल्पका नाउँमा फेरि चाहिँ त अस्थिरता ल्याउने, फेरि नयाँ चाहिँ त राजनीतिक विचारका लागि नयाँ पद्धतिका लागि राजनीतिक स्थिरता नेपालमा छ भनेर मान्दैनन्। यो पुरै एकदम अप्ठ्यारो स्थितिमा प्रवेश होइन, गरेको छ। बाह्य विदेशी तागतको यत्रो खेलोफड्को छ। अहिले स्टेट पार्टनरसिप प्रोग्राम उप यत्रो वितरणा मच्यो, प्रधानमन्त्री अहिलेसम्म मौन हुनुहुन्छ। यो समग्रमा हेर्दा पब्लिकको तर्फबाट यत्रो दबाव पश्चात काङ्ग्रेस बाध्य भएको जस्तो अर्थ लाग्छ के घटनाले। अब यसो गरौँ न, हजुरले एकैचोटि धेरै कुरा राख्नु, म समय धेरै भएन, त्यस कारण म कार्यक्रमको अन्त्यतिर म एक एक गरेर टुङ्ग्याउँछु नि त एकदम ल। छोटकरी हो। बताइदिनुहोस् त। त्यसकारण पहिलो कुरा के भने संविधान मिलेर बनाएपछि कोलिसन कल्चरमा जानुपर्छ, नम्बर 1 कुरा। त्यो बाध्यता कोलिसन तपाईँको। कल्चरका लागि पनि संविधानका कारण बाध्यता। त्यसमा पनि म चाहिँ त अर्को हालिदिनुहोस् न त्यसको संविधान। होइन, त्यो संविधान भाइबल भएन भने किन राख्ने? त्यो फेरि त्यो विचार भनेको अत्यन्त ज्यादा अराजक, असान्दर्भिक र मुलुकलाई अत्यन्त ज्यादा नराम्रो ठाउँमा पुर्याउने विचार हो। होइन, संविधान त होइन, सातवटा बनिन्छ। होइन, अर्को आउन होइन, सक्छ। विचार आफ्नो हुन्छ। पब्लिकले जे पनि अनि गर्न सक्छ। यसो गरौँ पब्लिक न, त त्यसो। हामीसँग बहुलवाद छ, विचार आफ्नो हुनसक्छ, यहाँको विचार त्यो हुनसक्छ होइन, तर मेरो होइन, मैले पब्लिकको कुरा गरेँ। बुझेँ, मेरो विचार त्यो हुन सक्दैन। मेरो विचार के हो भने तपाईँले यसलाई अब्बल ठान्नुहुन्छ यो सिस्टमलाई, होइन, यो संविधानलाई। यो संविधान अहिलेको चाहिँ त तत्कालीन परिस्थितिमा नेपालका सबै राजनीतिक विचारहरूका बीचमा सहमतिका साथ बनेको संविधान हो र यो संविधानको अहिले नै विकल्प खोज्ने भनेको फेरि यो मुलुकलाई अत्यन्त ज्यादा अप्ठ्यारोमा पार्ने कुरा हो। अर्थात् भोलि त्यस्तो खालको परिस्थिति भयो भने काङ्ग्रेस त्यसमा तयार हुँदैन। काङ्ग्रेस यसबाट पछि हट्दैन। म आउँदैछु। त्यसै कारण आजका दिनमा मैले आग्रह गर्न खोजेको विषय के हो भने यो संविधानले भनेका व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानका अरू जुन विशेषताहरू छन् त्यसैलाई ठिक ढङ्गले सञ्चालन गरेर अगाडि लाने हो। त्यसमा राजनीतिक दलहरूका कमी कमजोरी छन् भने त्यसलाई सुधार गरेर लाने हो। राजनीतिक दलहरूले आफूलाई पनि सुधार गर्ने हो। 17 वर्ष भयो जनताका बिचमा 17 वर्ष भयो चेन्ज भएको। यो 46 सालदेखि तपाईहरु निरन्तर हुनुहुन्छ। 32-33 वर्ष यो संविधान 72 सालमा बनेको हो। अहिले यसले आफ्नो होइन चेन्ज भएको 62-63 त्यसरी हेर्नु पर्यो। संविधान त तपाईहरुको ढिलाइ कारणले 62-63 पछि अब 62-63 पछि हामीले अन्तरिम संविधान बनायौँ। अन्तरिम संविधान यो संविधान बनाउनका लागि बनेको हो। त्यसो भएको हुनाले अन्तरिम संविधान हुँदै हामीले आइपुग्यौँ। अब मैले अर्को विषयमा जान्छु। हो, संविधानका माथि प्रश्न उठाएर नयाँ संविधान बनाउने दिशातर्फ जाने कुरामा सहमत कांग्रेस हुँदैन। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा कांग्रेस गौरव गर्छ हैन त? गौरव गर्छ। गौरव गर्छ। ठीक छ, अर्को अगाडि त्यो कुरा सक्यो। हो, त्यसैले त्यसलाई अहिले परिवर्तन गर्ने भनेको मुलुकलाई फेरि अप्ठ्यारोमा लिएर जाने कुरा हो। हामी त्यो कांग्रेसको सक्दैन। त्यो कांग्रेसको पोजिसन हो हैन। अब अर्को कुरा छ यो स्थानीय तहको निर्वाचनको स्वतन्त्र उम्मेदवारी। अब स्थानीय निर्वाचनको स्वतन्त्र उम्मेदवारलाई पनि यदि हजुरले चाहिँ त के भनेपछि यो व्यवस्थाकै विरुद्धको जनमत हो कि भन्ने ढङ्गले यदि चाहिँ त सोच्नु भएको छ भने कसैले त्यो फेरि होइन। सुन्नु, म त्यसमा आउँछु। व्यक्तिहरूले कांग्रेस र कम्युनिस्ट उप भनेको तपाईले उठाएको प्रश्न हेर्नु भएको छ, सुन्नु भएको छ? सुन्नु न, म आउँछु। मानिस चुनाव जितेर आए, बालेन शाहका गीत सुन्नु, मलाई भन्नु दिनु, हर्क साम्पाङका कुरा सुन्नुस्, कांग्रेस र कम्युनिस्ट उप उनका धारणा सुन्नु। म भनिहालौँ नि त। म भनेपछि फेरि प्रति प्रश्न भयो भने अझै स्पष्ट पार्नुला। दुईटा कुरामा हामी प्रष्ट हौँ। अहिलेको जुन स्वतन्त्र उम्मेदवारी जितेको छ, स्वतन्त्र उम्मेदवारी भएको छ, त्यसले दुईवटा कुरालाई सङ्केत गरिराखेका मैले देखिराखेका छु। एउटा कुरा के छ भने पार्टीहरूको निर्णय प्रक्रिया र निर्णयको परिणाममा पुग्ने जुन चाहिँ त प्रक्रिया छ, निष्कर्ष छ, त्यहाँनिर कहीँनिर त्रुटि छ, तिमीहरूले चाहिँ त ठिक ढङ्गले निर्णय गरिराखेका छैनौ है भन्ने खालको चाहिँ त भावको अभिव्यक्ति हो एउटा पार्टीहरूका लागि। नम्बर 1। अर्को कुरा चाहिँ त के हो त भन्दाखेरि पार्टीहरूले पनि अलिकता पार्टीहरूलाई खबरदारी के त भन्दाखेरि चाहिँ त यो पार्टीहरूले चाहिँ त धेरै कुरा गर्न सकिरहेका छैनन् है भन्ने खबरदारीको सङ्केत पनि हो। यसको अर्थ असफल छ भन्ने अर्थ लाग्यो नि त। त्यो कुरा सुन्नु न, आधा वाक्यांशलाई समातेर निष्कर्षमा पुग्नु हुन्न नि असल पत्रकारले, होइन? पूर्ण हुनु पर्यो नि त, होइन? पार्टीहरूलाई चाहिँ त के भने तिमीहरूका निर्णयहरू ठिक ढङ्गले अगाडि बढेका छैनन् भन्ने खालको खबरदारी, तिमीहरू ठिक ढङ्गले अगाडि गइरहेका छैनौ भन्ने है खालको भावको अभिव्यक्ति हुन सक्छ, त्यो सङ्केत देखिन्छ। तर
यो व्यवस्थाका विरुद्धको, यो संविधानका विरुद्धको भावको अभिव्यक्ति होइन। किन? कत्रो विश्वास तपाईहरुलाई संविधान व्यवस्थावादी कत्रो विश्वास 47 संविधानमा त्यस्तै विश्वास गर्नुभयो। गयो 52 सालबाट माओवादीले उडाइदियो 62-63, तपाईहरु त्यो माओवादीकै पछि लाग्नुभयो। अब फेरि अहिले तपाईहरुलाई यत्रो विश्वास छ। अब यसो छ, हजुर र मेरो कुनै कुरामा विचार मिल्दैन भने अब त्यो विचार नमिल्ने सुविधा त सबैले भएको घटनाको कुरा गर्यो। 47 मा तपाईहरुले यो संसारको सबभन्दा उत्कृष्ट संविधान कांग्रेसको नेतृत्वले भनेकै हो। मैले मेरो कुरा म पहिला कुरा गरौँ न त, पुरा गरौँ न। कुन स्वतन्त्र उम्मेदवारले यो संविधान बेठिक भयो, यो संविधानको यो व्यवस्था बेठिक भयो र म यो संविधानको यो व्यवस्थाका विरुद्ध यो व्यवस्था ल्याउँछु भनेर लड्या एकजना स्वतन्त्र उम्मेदवारको नाम भन्नुहोस् त। तपाईँ मात्र संविधानमा कुरा गरिरहनु भएको छ। जब नेतृत्व जसले सञ्चालन गरेको छ त्यो माथि नै समस्या उठाइरहेको छ। संविधान भनेको कुन यस्तो चीज हो? मानौ के त्यो संविधान भनेको कुनै देवता हो? अब यसो सुन्नु न, हो अब त्यसकारण निष्कर्ष के हो त भन्दा यो उम्मेदवारी व्यवस्थाका विरुद्ध होइन। तपाईहरुको विश्वास यदि हो भने मलाई देखाउनु पर्यो नि त। कुन उम्मेदवारले सुन्नु न, व्यवस्थामाथि प्रश्न उठाएर कुनै तागत आयो भने कुरा सुन्नु न, अहिले यहाँले जितेको भनेका मानिसहरू को एकजना स्वतन्त्र उम्मेदवारले संघीय लोकतान्त्रिक गणतन्त्र बेठिक व्यवस्था हो, यसको ठाउँमा यो व्यवस्था हुनुपर्छ, मेरो उम्मेदवारी त्यसका लागि हो भनेर आएर जित्या हो? यदि होइन भने सुन, अब मलाई भन्न दिनु न पुरा कुरा। यदि होइन भने के हो त यसको चाहिँ त निष्कर्ष भने? हो, पार्टीहरू लडेका छन्, पार्टीका एजेन्डा छन्, त्यत्रो कार्यकर्ता छ, त्यत्रो सङ्गठन छ, त्यसका बावजुद स्वतन्त्र जितिराखेका छ भने पार्टीहरूको कार्यपद्धतिका बारे जनताको असन्तुष्टिको अभिव्यक्ति हो, तर यो संविधान र व्यवस्थाका विरुद्धको होइन। नम्बर 1। अब तपाईँले के गरेको ठान्यो भने यो 2-3 जनाले जो जिते यिनले कमसेकम व्यवस्था र संविधानलाई त मानिदिए नि, यसैमा तपाईँ गौरव गर्नुहोस्, ठिक होइन? सुन्नु न, तर मेरो प्रश्न यी माथि मेरो न गौरव न यहाँ यिनलाई मैले आस्था राखेर प्रश्न गरे हो। मेरो प्रश्न मात्रै के भने जुन सिस्टममा तपाईँहरू प्रवेश गर्नुभयो, नेपाली जनको जुन कन्तुबिजोग छ, डे टु डे गरिब र धनी बीचको दूरी बढेको छ, बेरोजगार यत्तिकै छन्, महँगीको चरम रूप छ, नेतृत्वमाथि प्रश्न छ 1। नम्बर 2, परराष्ट्र मामिलामा ख्याल ठट्टा भइरहेको छ। विदेशीहरूको रणभूमिको रूपमा कुनै समय एमसीसीको एक ढङ्गले भयानक एउटा विषय उठेर आयो, भलै संसदबाट गोलमाल गरेर तपाईँले पास गर्नुभयो होइन, अनुमोदन भयो। अब अहिले स्टेट पार्टनरसिप प्रोग्राम उपर अनेकौं प्रश्नहरू उठेका छन्। त्यसबाट कांग्रेस पछि हटेको हो कि भोलि बहुमत हामीले ल्यायौँ भने चाहिँ पास गर्छौँ भन्ने कांग्रेसको अडान हो कि सुनिन्छ शेरबहादुरजी फेरि अमेरिका यात्रा तय गर्दै हुनुहुन्छ? यी यावत जो प्रश्न छन्, मानिस पहिलेको जस्तो त मूर्ख छैनन् नि सर, नजिकबाट बुझ्ने क्षमता राख्दछन् र कुनै पनि सिस्टम या संविधान, मेरो यति मात्रै तपाईसँग प्रश्न, तपाईँ पढलेको मान्छे, कानुनको नि अव्वल दर्जाको विद्यार्थी, कुनै पनि सिस्टम र संविधान सदाका लागि होइन। त्यसकारण यो पुनर्विचारको विषय हुन सक्छ, त्यसलाई चाहिँ पशुपतिनाथलाई चाहिँ गरेर मान्नुपर्छ भन्ने छैन भन्ने मात्रै मेरो प्रश्न हो। अब यसो सुन्नु, यसमा एउटा कुरा के हो भने संविधान चलायमान दस्तावेज हो, तत्कालीन परिस्थिति अनुसार संविधान बन्छन्, त्यो कुरा कसैले कसैलाई भनिराख्नै पर्दैन, त्यो स्वयंसिद्ध कुरा हो। त्यसको अर्थ यो होइन कि संविधानका अहिलेका व्यवस्थाहरू निष्प्रयोजन, अप्रभावी, अव्यवहारिक र बेठिक भइसके, त्यसकारण अहिलेका संविधानका प्रावधानहरूलाई परिवर्तन गर्नुपर्छ भन्ने कांग्रेसको यो अडान हो। कांग्रेसलाई त्यसो भएको हुनाले त्यसमा बुझे मैले, त्यसकारण चाहिँ त के भने यो संसार नै चलायमान छ नि, संसार नै चलायमान छ। त्यसकारण भोलिका दिनमा, पर्सिका दिनमा, 50 वर्षपछि, 100 वर्षपछि के होला भन्ने कुरा छोडौँ। अब एसपीपी को के हो? अब म 2-3टा कुरामा यहाँलाई अनुरोध गर्छु। त्यसकारण मेरो अघिको कुरामा एउटै कुरा के हो भने त्यसकारण कहिलेकाहीँ समाजमा भइराखेका अपवादहरूलाई मूल विषय समातेर त्यसैलाई चाहिँ त के भनेपछि निष्कर्षमा पुग्ने कुरा बेठिक हुन्छ। जस्तो उदाहरणका लागि यहाँले मलाई भन्नु, संसार र जहिले पनि राजनीति गर्ने मानिस, प्रशासनिकहरू बीच यही विषयमा टसल हुन्छ। ठिक हो, किनभने हामी पब्लिकका कुराहरू उठाउँछौँ, तपाईँहरू पनि पब्लिकै दाबी गर्नुहुन्छ,
तर हामी जो सुन्दछौँ हाम्रो ब्रह्मले जे देख्छ त्यो विषय हो। होइन, ठिक हो, त्यसमा त कुनै दुविधा भएन। त्यसकारण अब जस्तो केही मैले अघि नै भनिसकेँ, स्वतन्त्र उम्मेदवारी जितेको कुरालाई पार्टीहरूले गम्भीरतापूर्वक लिन जरुरी छ, त्यसमा धेरै प्रवेश नजाऊ। एकदम त्यसलाई चाहिँ त्यो व्यवस्थाकै विरुद्धको गतिविधि हो अथवा जनताको भाव भन्नेमा पनि नजाइन। यो सर्वस्वीकार्य हो, यो संविधान अनि यो सिस्टम सर्वस्वीकार्य हो काङ्ग्रेसको बुझाइमा। त्यसमा नजाउँ। त्यसमा तपाईँको र मेरो अर्कोको धारणा फरक हुन सक्छ, त्यसमा नजाउँ होइन। तर सँगसँगै कुरा के हो त भन्दाखेरि जितेको त 4 ठाउँमा भनेर हजुरले गनाउनु भयो। 793मा के अरे 53मा 4 घटाएपछि कति हुन्छ? तर स्थानीय त्यहाँ त पार्टी जितेका छन्, अरू पनि जितेका छन् होइन। 4 घटाउनुहोस् न ल, 4 घटाउमा हजुरले कति घटाउनु भयो? जति घटाउनुहुन्छ घटाउनु, ठिक छ। त्यसपछि अरू ठाउँमा त पार्टी जितेका छ नि त, अनि त्यसलाई के भन्नुहुन्छ? त्यो पनि त प्रश्न होला। पार्टीको पकड छ, वर्चस्व होइन, वर्चस्व पकड होइन, जनताको भाव त पार्टीका प्रति त करिब झन्डै चाहिँ त 96% भन्दा बढी रहेछ त, 98 रहेछ। उसमा जाउँ न। अब त्यसो भए हुनाले एउटा अपवादलाई समातेर यो व्यवस्था विरुद्धमा गइसक्यो, त्यस कारण यो व्यवस्था अप्रासङ्गिक भइसक्यो भन्ने ठाउँमा जानुहुन्न। तपाईँ गौरव गर्नुहोस्, ठिक छ, अन्यथा गरे। गौरव गर्ने र नगर्ने कुरो भन्दा पनि विषय के हो त भन्दा कुनै एउटा अपवादलाई समातेर यो नै चाहिँ त निष्कर्ष हो भन्ने ठाउँमा हामी तपाईँ कोही पनि पुग्नुहुन्न भन्ने कुरा मेरो आग्रह होइन। त्यसपछि एसपीपी को कुरा छ, एमसीसी को कुरा, यहाँले दुईटा कुरा भन्नुभयो हो। यो एमसीसी अब पुरानो भइसक्यो, तपाईँहरू काङ्ग्रेस कम्युनिस्ट सफल भयो। त्यसमा पनि एउटा कुरा छ, त्यसमा पनि के छ भने काङ्ग्रेसको एउटा आधारभूत धारणा छ। त्यो आधारभूत धारणा भनेको के हो भने हाम्रा परराष्ट्र नीतिका केही आधारभूत मान्यता सिद्धान्तहरू छन्, जस्तो असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त। एसपीपीले त संलग्नता तर्फ प्रेरित गर्दैछ, सबभन्दा बढी पहल काङ्ग्रेसै गर्दैछ भन्छ। के अरे मैले पुरा गर्न पाएँ भने मलाई समय धेर भएन, बुझेँ होइन। म समयमै सक्छु। यहाँलाई धेरै धेरै धन्यवाद छ, यत्रो समय दिनुभएको छ, त्यसका लागि त आभारी छँदैछु। अब कुरा के हो त भन्दा हाम्रा आधारभूत जुन चाहिँ त परराष्ट्र नीति निर्धारण गर्ने तत्त्वहरू छन्, हामी त्यसबाट विचलित भएर जाँदैनौँ। एक अर्को कुरा, परराष्ट्र नीतिका महत्त्वपूर्ण निर्णयहरू हामी सहमतिमै गर्छौँ। यो दुईटा सिद्धान्त काङ्ग्रेसले बोकेको छ। त्यसकारण एमसीसी पनि हामीले सहमतिकै आधारमा गरेका छौँ। यो पनि एसपीपी पनि सहमतिमै गर्ने होइन। सुन्नु, एसपीपीका बारेमा त धेरै छलफल भइसक्यो। एमसीसी को कुरा मैले टुङ्ग्याएँ होइन। सुन्नु, मैले एमसीसी को कुरा किन गरेको त भन्दा नेपाली काङ्ग्रेसले परराष्ट्र नीति निर्धारण गर्दाखेरि यो दुईटा सिद्धान्तलाई आत्मसात गरेर गर्छ है। र एसपीपीका बारेमा पनि यहाँले जुन भनिराख्नु भएको छ, एसपीपीका त धेरै पत्राचारहरू बाहिर पनि आइसकेका छन्, धेरै कुरा आइसकेका छ, अझ धेरै कुरा आउन बाँकी छ। त्यसकारण अहिलेका लागि म के भन्छु भने समयको अभाव भावनाले त्यो सबैमा म प्रवेश गरिनँ। अहिले एसपीपी ठिक हुँदैन, यो गर्नुहुन्न भनेर सरकारले नै, प्रधानमन्त्रीले नै बोलिसकेपछि अब यसलाई चाहिँ त धेरै ज्यादा यसका बारेमा अब हुँदैन। तपाईँ रमेश लेखक, अब एसपीपीमा हामी जाँदैनौँ, त्यति हो, त्यो हो, साँचो हो, त्यसमा दुविधा छ र हो। यदि हजुरलाई दुविधा छ भने ल जाँदैनौँ, यसलाई दुविधामा नबस्नु। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रमेश लेखक, नेपाली काङ्ग्रेसका नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।